मुख्यमंत्री महेन्द्र बहादुर शाही को नेतृत्व में कर्णाली प्रदेश सरकार गठन भारी एक वर्ष, एक वर्ष पुगेको छ दुई तिहाई बहुमत प्राप्त गरेको शाही नेतृत्वको प्रदेश सरकारले चालु आर्थिक वर्षको सात महिनामा विकास खर्च तीन दशमलव पाँच छ प्रतिशत मात्रै गरेको छ शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा एक वर्षीय उपलब्धिलाई सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारको उपलब्धि सार्वजनिक गर्दै मुख्यमन्त्री शाहीले शून्यबाट काम सुरु गरेको प्रदेश सरकारले विकास निर्माणका दर्जनौं जनमुखी काम गरेको दावी गर्नुभयो उहाँले प्रदेशको विकास खर्च कम केन्द्र सरकारले गरेको विलम्ब पनि कारण रहेको बताउनु संरचनागत अनियमता कानुनी अस्पष्टता यथा समयमा योजना कार्यक्रम संगठन संरचना हस्तान्तरण र कर्मचारी समायोजन हुन नसकिरहेको अवस्थामा पनि आफ्ना गतिविधिहरू कार्यजना अनुसार अगाडि बढाइरहेका छन् सरकारमा मुख्यमन्त्रीले यस्तो दावी गरे पनि नेपाली काङ्ग्रेसले भने प्रदेशको नामाकरण र राजधानी घोषणा बाहेक कुनै काम गर्न नसकेको आरोप लगाएको छ जनतालाई विकासको अनुभूति हुने गरी प्रदेश सरकारले गएको एक वर्षमा कुनै पनि उल्लेख्य काम गर्न नसकेको काङ्ग्रेस सांसदको आरोप छ कर्णाली प्रदेशको नामाकरण गर्न र राजधानीलाई हामीले हामीले यहाँ तोक्नलाई एउटा फास्ट गतिमा एउटा हामीमा के अपेक्षा थियो भने त्यही गतिमा अरू विकास निर्माण पनि अगाडि जान्छ भन्ने हामीमा अपेक्षा थियो तर एक वर्ष बिचमा यो दुई त्याईको प्रदेशमा दुई त्याई छैन होइन दुई त्याईको सरकारलाई हामी प्रतिपक्षी नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशको विकास निर्माण समृद्धि विकासलाई हामीले सम्पूर्ण सहयोग लिन्छौँ यहाँ प्रतिपक्ष र सत्तापक्ष भन्दैनौ राम्रो कामको लागि ल बढौँ भन्दा पनि उहाँहरूले आज एक वर्ष पुग्दा उपलब्धि यो भ एक दुई भन्ने स्थिति छैन यता सर्वसाधारण पनि प्रदेश सरकारको कामप्रति त्यति सन्तुष्ट देखिएनन् प्रदेश सरकारको विकास खर्च निराशाजनक रहेकाले उपलब्धि भने उत्साहजनक नदेखिएको सर्वसाधारणको भनाइ छ जनताले सरकारसँग विकास निर्माणको ठूलो अपेक्षा राखेको भए पनि देखिने गरी कुनै काम नभएको स्थानीयको भनाइ छ जनताले सरकारसँग राखेको कामको अपेक्षा सरकारले गरेको देखिएन सरकारको एक वर्ष त्यतिकै खेरा गयो प्रदेशको नामाकरण र राजधानी तोक्न सफल भएको प्रदेश सरकारले विकास निर्माण सुशासन समृद्धिको यात्रालाई गतिशील बनाउन जोडतोडका साथ लाग्नुपर्ने स्थानीयको अपेक्षा छ सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट